भइरहेछ ब्याट्री यो ब्लिंकिङ प्रब्लम भइरहेछ सायद लेट्स चेक ओके गाइज बनिसकेको छ अहिले अहिलेसम्म फको छैन यो हाई सबैलाई नमस्ते एन्ड वेलकम टु माई च्यानल आज म एउटा ल्यापटप चाहिँ हेर्न गइरहेको छु HP को छ यो सायद ब्लिङ्कको प्रब्लम भइरहेछ लेट्स चेक गाइज के छ प्रब्लम है यो हो HP को ल्यापटप ब्लिङ्किङ प्रब्लम यसको लेट्स स्टार्ट एन्ड चेक Okay, blinking problem भइरहेछ ब्याट्री यो ब्लिंकिङ प्रब्लम भइरहेछ सायद लेट्स चेक ओके ब्लिंक भइरहेछ यो प्रब्लम सायद हार्डवेयर छ हेरौँ एकचोटि चेक गरौँ के प्रब्लम भएको छ अनै भइरहेको छैन ओके on भएन guys on भएन okay guys let's open this भएन यसलाई चाहिँ हामी खोलौँ यसलाई यस्तो के प्रब्लमहरु छ भने यसको सम्पर्क गर्न होला है लेट्स चेक ब्याट्री निकाल्न हेरौँ है गाइस सफा गरौँ क्लिनिङ गरौँ सर्भिसिङ गरौँ त्यसपछि चेक गरौँ फेरि एकचोटि यो फ्यान क्लियर गरिसके यो सब सफा गरिसके त्यसपछि अरु बाँकी हेरौँ गाइस र्याम फेलियर भएको जस्तो छ जब यस्तो सानो जब हामीले अन गर्छौं पावर सप्लाई पुगेन यसलाई हामी चेक गरौँ है ओके गाइज हामी गरौँ यसलाई चेक जब साउन्ड चाहिँ र्याम फेलियर भइरहेछ यसको त्यही भएर कारण हो यो 3 4 5 पाँचवटा र्याम फेलियर कारण ओके गाइजहरु यो हो ल्यापटप बनिसकेको यो भइसक्यो ओपन र्याम स्लट अहिले प्रब्लम आयो र्याम स्लट र्याम अलिकति गऱ्यो भने हुन्छ म Okay guys, यसै गरी तपाईलाई केही चाहिन्छ भने मलाई सम्पर्क गर्न होला डोन्ट फर्गेट टु कन्ट्याक्ट मी ओके गाइज बनिसकेको छ अहिले अहिलेसम्म फको छैन यो यस्तै बनाउनु पर्ने सम्पर्क गर्नु होला लास्टमा मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला है गाइज